लकडाउन अनि कोरोना, ठप्प अनि सुनसान देश, बन्द कोठाभित्र बितेका हाम्रा ती दिनहरू, न साथीभाइसँगको रमाइलो, न पारिवारिक जमघट अनि न पिकनिक, न कतै आउटिङ, न कतै यादगार सफा स्वच्छ हावा खाँदै हराभरा जङ्गलमा हाइकिङ। अब हाम्रो जीवन सामान्यमा फर्किँदैछ। काठमाडौँको नजिकै बानेश्वरबाट जम्मा 30 किलोमिटरमा विश्वको सर्वोच्च शिखर सगरमाथादेखि लाङटाङसम्मको हिम श्रृङ्खला आनन्दले दृश्यावलोकन गर्न सकिने रोलिङ बतासे हिल्स घुम्न आउने होइन त। यति मात्र कहाँ हो र, शिक्षाकी देवी शारदा देवी विराजमान रहनुभएकी कलात्मक मन्दिरको दर्शन सहित 4वटा ऐतिहासिक गढी छन् बतासे हिल्समा। झन् अग्लो भ्यू टावरबाट व्यापारिक सहर बनेपा, पौराणिक स्थल पनौती अनि बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र नवबुद्ध मजाले हेर्न सकिन्छ। अब तपाईँहरू सोचिराख्नु भएको होला बतासे हिल्ससम्म कसरी पुग्ने होला भनेर। आउनुहोस् है त, म तपाईँहरूलाई काठमाडौँबाट रोलिङ बतासे हिल्ससम्मको बाटोको यात्रा यसै भिडियो मार्फत गराउँछु। Don't wanna test your luck with me. I think I've had enough to see. I'm sick of all the bad thoughts, people who won't have none. Sick of destroying It's too late to try to contain it. A generation fueled by creation. We live lives on a small screen nation. We control the airwaves, don't
त्यसै ढल्किँदैछ रमाइलो कुरा गर सपनाको कुरा गर रमाइलो कुरा गर सपनाको कुरा गर सँगसँगै बिताएका सपनाको कुरा गर सम्झनाको कुरा गर First.